आज 2077 साल चैत्र 20 गते शुक्रबार इस्वी सम्मत 2 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। शक्ति संगठन गर्दै एमालेको खनाल नेपाल समूह पाण्डे र भूषाल पनि निलम्बित। नेकपा एकता बदर पुनरावलोकन नहुने, औषधि नखाइदिँदा हात्तीपाइले विरुद्धको अभियान कमजोर, द्रुतमार्गको ठेक्काको दोस्रो प्याकेज रद्द गर्न निर्देशन, मेलम्ची आयोजनाको उद्घाटन आज गरिने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको जुनार बोकेर डडेलधुराका किसान काठमाडौँमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। किसानले उत्पादन गरेका जुनारले बजार नपाएपछि डडेलधुराका किसान जुनार बोकेरै काठमाडौँ आएका छन्। उत्पादनले बजार र मूल्य नपाएको भन्दै काठमाडौँ आइपुगेका उनीहरूले बिहिबार कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालसँग भेट गरे। त्यसक्रममा उनीहरूले किसानले उत्पादन गरेको जुनार बजारीकरण गरिदिन आग्रह गरेको किसान अन्तराज जोशीले बताएका छन्। किसानले उत्पादन गरिरहेका छन् तर मुख्य समस्या बजारीकरणकै भयो। उनले भने काठमाडौँ आइपुग्न 2 दिन लाग्यो। किसान आफैले काठमाडौँ ल्याएर बिक्री गर्न सक्दैनन्, सहजीकरण गरिदिन आग्रह गरेका छौं उनले दोहोर्याए। डडेलधुराको भागेश्वर गाउँपालिका 5 चुल्ल सिराटबाट उनीहरूले करिब 1300 किलो जुनार ल्याएका छन्। त्यहाँ किसानले चुल्लका सिद्धनाथ नागार्जुन बहुद्देशीय किसान समूह मार्फत जुनार उत्पादन गर्दै आएका छन्। किसान समूहको अगुवाईमा काठमाडौँ आएका जोशीले डडेलधुरामा किसानले किलोको 40 रुपैयाँमा जुनार बिक्री गरिरहेको जानकारी दिएका छन्। व्यापारीहरू बारीमै आएर ठेक्का गर्छन्, त्यहाँ जुनारको रेट 40 रुपैयाँ चलेको छ। उनले भने किसानले प्रत्यक्ष रूपमा बिक्री गर्न नपाउँदा मूल्य पाएका छैनन्। भेटका क्रममा मन्त्री अर्यालले डडेलधुराको जुनार उत्पादन बनाउन आगामी वर्ष कार्यक्रममा विशेष व्यवस्था गरिने प्रतिबद्धता जनाएकी छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले शक्ति संगठित गर्दै खनाल नेपाल समूह शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथि कारबाहीको प्रक्रिया सुरु गरेपछि एमालेको झलनाथ खनाल माधव कुमार नेपाल समूहले पार्टीका समानान्तर कमिटिहरू गठन गर्दै आफ्नो शक्ति संगठित गर्न थालेको छ। नेता नेपाल भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि अध्यक्ष ओलीले पार्टी सदस्यबाट समेत निलम्बन गरेपछि खनाल नेपाल समूहले मुलुकभर समानान्तर कमिटी बनाउन थालेको हो। यसअघि भ्रातृ संगठनहरूमा समानान्तर कमिटी बनाएको खनाल नेपाल समूहले अब प्रदेश र जिल्ला तहमा संगठन निर्माण गर्न थालेको छ। यसको सुरुवात बिहिबार गण्डकी प्रदेशबाट गरिएको छ। पोखरामा आयोजित खनाल नेपाल समूहको प्रदेश स्तरीय कार्यकर्ता भेलाले बिहिबारै ओलीबाट कारबाहीमा परेका नेता पाण्डेको नेतृत्वमा गण्डकी प्रदेशमा 22 सदस्यीय समानान्तर कमिटी गठन गरेको छ। नेता नेपालले कमिटी घोषणा गरेका हुन्। नेपालले गण्डकी प्रदेशका अधिकांश जिल्लामा समानान्तर कमिटी गठन गरेका छन्। कास्की अध्यक्षमा धनराज आचार्य र सचिवमा होमबहादुर नेपाली, स्याङ्जा अध्यक्षमा रामचन्द्र भट्टराई र सचिवमा भूपराज अधिकारी छन्। म्याग्दी अध्यक्षमा बालकृष्ण सुवेदी, बागलुङ अध्यक्षमा इन्द्रलाल सापकोटा र सचिवमा लालबहादुर थापा, पर्वत अध्यक्षमा भक्त कुँवर र सचिवमा पदम पाडी शर्मा, तनहु अध्यक्षमा शंकर नारायण श्रेष्ठ र सचिवमा श्रीराम कार्की छन्। पाण्डे र भूषाल पनि निलम्बित शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर प्रकाशित छ। एमाले नेताद्वय सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गरेको छ। पाण्डे र भूषालले दिएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले बिहिबार निलम्बन गरेका हुन्। अर्का नेताद्वय माधव कुमार नेपाल र भीम रावललाई यसअघि नै निलम्बन गरिएको छ। एमालेको केन्द्रीय कमिटिको चैत्र 7 गतेको बैठकको निर्णय अनुसार महासचिव ईश्वर पोखरेलले नेपाल, रावल, पाण्डे र भूषाललाई स्पष्टीकरण सोधेका थिए। चैत्र 12 मा स्पष्टीकरण दिएका नेपाल र रावल 16 गते 6 महिनाका लागि निलम्बनमा परेका हुन्। पाण्डे र भूषालले त्यस बेला जवाफ नदिएपछि चैत्र 16 मा दोस्रो पटक 24 घण्टाभित्र स्पष्टीकरण मागिएको थियो। त्यसको जवाफ उनीहरूले 17 गते दिएका थिए। पार्टी विरोधी काम गरेको लगायत 5 आरोप लगाउँदै पाण्डे र भूषाललाई निलम्बन गरिएको हो। अहिलेकै गतिविधि जारी रहेमा थप कारबाही हुन सक्ने अध्यक्ष ओलीले जनाएका छन्। नेताद्वयलाई सोचिन यो अन्तिम मौका भएको ओलीद्वारा हस्ताक्षरित
पत्रमा उल्लेख छ। तपाईलाई सच्चिनको लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्चाई पार्टीका पक्षमा आएमा पार्टीले निलम्बन अवधिको विषयमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिनेछ। अध्यक्ष ओलीले पठाएको निलम्बन सम्बन्धी पत्रमा लेखिएको छ। यता अन्नपूर्ण पोस्ट मेयरको खबर छ। नेकपा एकता बदर पुनरावलोकन नहुने शीर्षकमा सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता बदर गर्ने गरी भएको फैसला पुनरावलोकन नहुने निर्णय दिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीश तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले बिहीबार पुनरावलोकन नहुने आदेश दिएको हो। नेकपाको नाम विवादमा अब यो निर्णय नै अन्तिम भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार नेकपा विवादको फैसलाका विषयमा पुनरावलोकन निवेदन दिएका थिए। सर्वोच्चले यसअघि एकीकरण गर्ने अवस्था भए 15 दिनभित्र नयाँ नामसहित दर्ता गर्न निर्वाचन आयोगका नाममा आदेश समेत दिएको थियो। आयोगमा आफूले नेकपा दर्ता गरे पनि गैर कानूनी रूपमा अरूलाई दिने निर्णय गरेको दावी सहित नेता ऋषिराम कट्यलले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा फागुन 23 गते आयोगको निर्णय बदर गर्ने फैसला भएको थियो। बिमस्टेक मन्त्री स्तरीय बैठक 5औं शिखर सम्मेलनमा 3 सम्झौतामा हस्ताक्षर गर्ने निर्णय शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको 17औं मन्त्री स्तरीय बैठकले श्रीलङ्कामा हुने 5औं शिखर सम्मेलनमा 3 सम्झौतामा हस्ताक्षर गर्ने निर्णय गरेको छ। श्रीलङ्काले यही वर्ष आयोजना गर्ने 5औं शिखर सम्मेलनमा बिमस्टेक बडापत्रको टुङ्गो लगाउन पनि परराष्ट्र मन्त्रीहरू सहमत भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 5औं सम्मेलनमा आपराधिक मामिलामा पारस्परिक कानूनी सहयोग सम्बन्धी महासन्धि, बिमस्टेक प्रविधि हस्तान्तरण सुविधा स्थापना सम्बन्धी समझदारी पत्र तथा बिमस्टेक सदस्य मुलुकका कूटनीतिक प्राज्ञिक तालिमसँग सम्बन्धित निकायहरूबीच आपसी सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय भएको छ। बैठकले बिमस्टेक सम्मेलनमा यसको बडापत्रको दस्तावेजलाई अन्तिम रूप दिने आन्तरिक प्रक्रियामा छन् भन्ने विषयलाई नोट गरेको छ। परराष्ट्र मन्त्रालयद्वारा मन्त्री स्तरीय भर्चुअल बैठकपछि बिहीबार जारी विज्ञप्तिमा उल्लेख छ। यता म्यानमारको राजनीतिक अवस्थाबारे छलफल नै भएन भन्दै नयाँ पत्रिकाले अगाडि लेखेको छ। म्यानमार समेत सहभागी बैठकमा त्यहाँ सैनिक कुपछि भएको मानवाधिकार उल्लङ्घनका घटनाबारे छलफल भएन। बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड सदस्य छन्। बैठकमा म्यानमारबाट सैनिक सरकारका परराष्ट्र मन्त्री बुन्ना मौङ लुइन सहभागी थिए, तर म्यानमारमा भएका पछिल्ला हिंसात्मक घटनाबारे कसैले पनि प्रवेश गरेनन्। बिमस्टेक कुनै देशको आन्तरिक मामलामा छलफल गर्ने मञ्च होइन, एकजना कूटनीतिक अधिकारीले भनेका छन्। कान्तिपुर दैनिकमा खबर छ। औषधि नखाइदिँदा अभियान कमजोर शीर्षकमा सरकारले लाखौं खर्चेर वर्षेनी हात्तीपाइले रोग विरुद्ध अभियान चलाइरहे पनि लक्षित वर्गले औषधि सेवन नगरिदिँदा बाँकीमा यो अभियान सफल हुन सकेको छैन। बाँकीमा 2067 हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन थालिएको हो। पहिलो वर्ष 85.74% औषधि खाएका थिए, तर दोस्रो वर्ष यो संख्या झण्डै आधाले गर्दै 47.43% पुग्यो। त्यसपछिका वर्षहरूमा क्रमशः 63.02%, 67%, 71%, 65%, 67%, 65%, 67%, 13%, 65%, 89% को मात्रै सहभागिता रह्यो। सन् 2019 मा 54.98% ले खाँदा सन् 2020 मा यो संख्या बढेर 74% सम्म पुगेको थियो। गत वर्ष 5,42,636 जनालाई औषधि खुवाउने लक्ष्य राखिएकोमा 4,36,608 जना मात्रै सामेल भएका स्वास्थ्य मन्त्रालयको तथ्याङ्क रहेको छ। हात्तीपाइले रोग फाइलेरिया प्राय बाल अवस्थामा लाग्ने गर्छ। यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। हात्तीपाइले रोगीलाई टोकेको लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोक्दा उचेरेलिया बाङ्क्रोटी नामक परजीवी स्थानान्तरण भई यसको संक्रमण हुन्छ। यसबाट बच्न वर्षको एक मात्रा हात्तीपाइले विरुद्धको औषधि निरन्तर 6 वर्षसम्म सेवन गर्नुपर्छ। यो औषधि सरकारले अभियान नै चलाएर हरेक वर्ष निशुल्क वितरण गर्दै आएको छ। द्रुतमार्ग ठेक्कामा लेखाएको चासो दोस्रो प्याकेज रद्द गर्न निर्देशन राजधानी दैनिकमा खबर छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग सुरुङ तथा पुल निर्माणका लागि गरिएका ठेक्का मध्ये दोस्रो प्याकेज रोक्न नेपाली सेनालाई निर्देशन दिएको छ। समितिको बिहीबार बसेको बैठकले दोस्रो प्याकेजको प्री क्वालिफिकेसन
प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको हो। नेपाली सेनाको व्यवस्थापनमा निर्माण जारी द्रुतमार्ग दोस्रो प्याकेज ठेक्कामा अनियमितता भएको गुनासोपछि समितिले छानबिन गर्दै आएको छ। समितिले बिहिबार द्रुतमार्गबारे उठिरहेका विषयमा रक्षा मन्त्रालय र नेपाली सेनालाई छलफलका लागि बोलाएको थियो। सेनाले द्रुतमार्गमा पुल तथा सुरुङका लागि पहिलो प्याकेजमा 2 र दोस्रोमा एउटा मात्रै निर्माण कम्पनी छानेको थियो। समिति सचिव डाक्टर रोजनाथ पाण्डेले प्री क्वालिफिकेसनबाट छनौट पहिलो प्याकेजमा 2 र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा प्रतिस्पर्धा हुन नसक्ने स्थिति आएकाले दोस्रो प्याकेज रद्द गरेर पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको जानकारी दिए। सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको देद्रे स्थित सिम्पानीदेखि चालिसे खोल्सीसम्म 1.37 किलोमिटर र लेन डाँडा स्थित घट्टे पाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2 सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोलिचङ्गा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। गोर्खापत्रमा खबर छ, सामुदायिक विद्यालयलाई 5 अर्ब 6 करोड शीर्षकमा सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4,000 भन्दा बढी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि, पूर्वाधार विकास र पुनःसंरचनामा सहयोग गर्ने घोषणा गरेको छ। त्यसका लागि 5 अर्ब 6 करोड रुपियाँ सहयोग गर्ने घोषणा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको छ। मन्त्रालयले बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहिबार बुझाएको प्रतिवेदनमा पहिलो पटक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा लैजाने घोषणा गरिएको हो। सरकारले गत वर्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको घोषणा गरे पनि कोरोना महामारीका कारण यो कार्यक्रम कार्यान्वयन हुन सकेको थिएन। मन्त्रालयका अनुसार 4,250 वटा सामुदायिक विद्यालयले 6,50,000 रुपियाँदेखि 1 करोड रुपियाँसम्म उपलब्ध गराइएको छ। यस कार्यक्रम अन्तर्गत छनौट भएका विद्यालयमा कक्षा कोठा निर्माणमा 2 अर्ब 67 करोड, शौचालय निर्माणमा 21 करोड, शैक्षिक सामग्रीमा 36 करोड, सूचना प्रविधिमा 56 करोड, प्रयोगशाला तथा पुस्तकालयमा 21 करोड, नवीन प्रविधिमा 59 करोड, विशेष विद्यालयमा 4 करोड, भौतिक पूर्वाधार तथा शैक्षिक विकासमा 7 करोड र केन्द्रमा डाटा सेन्टर स्थापनाका लागि 30 करोड रुपियाँ खर्च हुनेछ। यस्तै मेलम्ची आयोजना उद्घाटन आज शीर्षकमा गोर्खापत्रमै खबर छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज शुक्रबार काठमाडौँको बिर्कुटी मण्डपमा आयोजना हुने एक विशेष कार्यक्रमका बीच मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्नुहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीको बिर्कुटी मण्डपमा आयोजना हुने विशेष कार्यक्रम बीच राष्ट्रपतिबाट सो खानेपानी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय गरिएको जानकारी दिएको छ। यस्तै नयाँ वर्षमा धरहरा उपहार शीर्षकमा गोर्खापत्रमै खबर छ। सरकारले विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त धरहराको निर्माण कार्य पूरा गरी आउँदो वैशाख 1 गते उद्घाटन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको दिन नवनिर्मित धरहराको उद्घाटन गर्ने सरकारको योजना रहेको प्रधानमन्त्री निवासमा आयोजित कार्यक्रममा जानकारी दिएको छ। धरहराको हाल निर्माण कार्य चलिरहेको छ, त्यसलाई चैत्रभित्र निर्माण कार्य पूरा गर्ने तयारी रहेको छ। काठमाडौँको बाणेश्वर तथा अनामनगर क्षेत्रको धोबी खोलामा विभिन्न व्यक्तिद्वारा हडपिएको 23 रोपनी सरकारी जग्गा 1 महिनाभित्रै सरकारको नाममा ल्याइने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न व्यक्तिबाट हडपिएका ती जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया सुरु गरेको हो। मन्त्रालयका सचिव टेकनारायण पाण्डेले हडपिएका सरकारी जग्गा वैशाख महिनाभित्रै फिर्ता गर्ने गरी तदारुकताका साथ काम अघि बढाइएको जानकारी दिए। बिहिबार मात्रै 23 रोपनी सरकारी जग्गा 12 वर्षदेखि भूमाफियाको मिले मतमा विभिन्न व्यक्तिले आफ्नो नाउँमा गराई हडप्दै आएको खुलासा भएको थियो। समाचार प्रकाशन भए लगत्तै भूमि व्यवस्था मन्त्रालय र मातहतको मालपोत कार्यालय दिल्ली बजारले ती जग्गा सरकारको नाममा ल्याउने गृह कार्य अघि बढाएका हुन्। हडपिएको 23 रोपनी जग्गा 1 महिनाभित्रै फिर्ता शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको हो। गोर्खापत्र दैनिकमा अर्को खबर छ। राजमार्ग निर्माणले फेरिँदै गाउँ शीर्षकमा तराईसँग जोडिएको र राजधानी काठमाडौँसँग नजिक रहेको जिल्ला हो सिन्धुली। यद्यपि लामो समयसम्म यातायात असुविधाका कारण सामाजिक र आर्थिक विकासमा पछाडि परेको सिन्धुली यति बेला चाहिँ सड़क सञ्चालनले घेरिएको छ। गाउँ गाउँमा सड़क र बिजुली बत्ती पुगेसँगै यस जिल्लाको विकासको मुहार फेर्दैछ। जापान सरकारको सहयोगमा 19 वर्ष लगाएर 160 किलोमिटरको बनेपा सिन्धुली बर्दिवास बेपी सड़क
सम्पन्न भएपछि सिन्धुलीको विकास बामे सरेको हो। 4 खण्डमा विभाजन गरी 2052 सालदेखि निर्माण सुरु गरिएको बीपी राजमार्गको अन्तिम सडक खुरकोट नेपाल थोक 36.5 किलोमिटर सडक 2071 सालमा सम्पन्न भएको थियो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र प्रतिपक्षी जनता समाजवादी पार्टी जसपा नेपालसँग केपी शर्मा ओली नेतृत्वको सरकारका बारेमा ठोस निर्णय गर्न आग्रह गरेको छ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको स्थायी कमिटिको अनौपचारिक बैठकले ओली नेतृत्वकै सरकारलाई निरन्तरता दिने कि सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने भन्ने विषयमा ठोस निर्णय गर्न आग्रह गरेको हो। अनौपचारिक बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा सचिवालय सदस्य नारायण काजी श्रेष्ठले माओवादीको निर्णय कुर्नुभन्दा पनि आफ्नै दृष्टिकोणका आधारमा सरकारबारे निर्णय गर्न दुवै दललाई आग्रह गरिएको बताउनुभयो। ओली नेतृत्वको सरकारका बारेमा ठोस निर्णय गर्न कांग्रेस र जसपासँग माओवादी केन्द्रको आग्रह शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन पूरा भएको घोषणा गरेको 1.5 वर्ष भयो। अहिले पनि मुलुकभरका 460 मध्ये 100 भन्दा बढी गाउँपालिका निमित्त प्रशासकीय अधिकृतको भरमा छन्। 276 मध्ये 50 भन्दा बढी नगरपालिका निमित्त प्रशासकीय प्रमुखले सञ्चालन गरिरहेका छन्। काठमाडौँका सड़कमा थुप्रिएको फोहोर एक सातादेखि उठ्न सकेको छैन। सिस्टोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समितिले शिक्षक दरबन्दी पूर्ति लगायतका माग राखेर 13 चैतदेखि फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएकाले काठमाडौँ उपत्यकाका सड़कका फोहोर उठ्न छाडेको हो। विगत 6 महिनाको अवधिमा सेतु केराउको मूल्य दोब्बरभन्दा बढी महँगो भएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार गत कार्तिकमा सेतो केराउ प्रति केजी 70 रुपैयाँमा खरिद बिक्री भएकोमा अहिले बढेर 150 रुपैयाँ पुगेको छ। यस्तै सो अवधिमा हरियो केराउको मूल्य प्रति केजी 110 रुपैयाँबाट बढेर 155 रुपैयाँ पुगेको छ। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस विरुद्ध परेको रिटमाथि चैत अन्तिममा फैसला आउने भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिट निवेदनमाथि बिहिबार पहिलो सुनवाई सकिएसँगै फैसला सुनाउने मिति तय भएको हो। गदियानीमा ज्ञानी मुखियाको घर छ। उनको आँगनमै सीमा स्तम्भ छ। यो नेपाल भारत सीमा छुट्याउने 28 नम्बरको पिलर हो। मुखिया भारतको लगडी गाउँका हुन्। उनको घर पिलरदेखि भारतपट्टि पर्छ भने गाई गोरु नेपालतिर बाँध्ने गर्छन्। 10 गजा क्षेत्रमा पुर्खादेखि बस्दै आएकाले त्यहाँ बस्न नहुने बारे आफूलाई थाहा नभएको उनले बताएका छन्। पहिले 10 गजा ऐलानी प्रति थियो। सीमा जोडिएका खेतवालाले बिस्तारै मास्दै गए। नेपालतर्फको गदियानी गाउँका 67 वर्षीय राजेन्द्र यादवले भने अब त सीमामा पिलर देखिन्छ, 10 गजा देखिँदैन। यो खबर सिराहाको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम असफल भएको छ। स्थानीय तहले रोजगार सिर्जना गर्न नसक्दा कार्यक्रम असफल भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण 206 वटा स्थानीय तहले रोजगारी सिर्जना गर्न सकेनन्। जिल्ला सदरमुकाममा सीमित आयुर्वेद उपचार पद्धति बागलुङको विभिन्न स्थानीय तहमा विस्तार गरिएको छ। संस्थागत रूपमा आयुर्वेद चिकित्सा मार्फत सेवा प्रदानका लागि 6 वटा स्थानीय तहमा आरोग्य सेवा केन्द्र विस्तार गरिएको छ। नेपाल राष्ट्र बैंकले सुनको कोटा बढाएर 20 केजी पुर्याएको छ। दैनिक 10 केजी आयात हुँदै आएकोमा 20 केजी पुर्याएको हो। विगत लामो समयदेखि सुनचाँदी व्यवसायीले सुनको कोटा बढाउन माग गर्दै आएका थिए। उनीहरूले कोटा वृद्धिका लागि राष्ट्र बैंकदेखि सरकारवाला मन्त्रालयसम्म लबिङ गर्दै आएका थिए। अब शेयर खबर। 16 फागुनमा शेयर बजारमा 8 अर्ब 29 करोड़ रुपियाँका कारोबार भएको थियो। सो दिन यता कारोबार रकम 6 अर्बको हाराहारीमा रहँदै आएको थियो। तर बिहिबारको 7 अर्ब 25 करोड़ 9 लाख रुपियाँको कारोबार हुँदा पछिल्लो 1 महिनाको सबैभन्दा बढी शेयर कारोबार भएको हो। बिहिबार धितोपत्र र ऋणपत्र गरी 218 कम्पनीको 1 करोड़ 43 लाख इकाई शेयर किनबेच हुँदा उक्त रकम बराबरको कारोबार भएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। फ्रान्समा कोरोना भाइरसको संक्रमण थप बढ्दै गएपछि फेरि लकडाउनको घोषणा गरिएको बताइएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति म्यानुअल म्याक्रोले
फ्रान्समा यो दोस्रो पटक लकडाउनको घोषणा गर्नुभएको जनाइएको छ। यस्तै पाकिस्तान र भारत बीचको सम्बन्ध पछिल्लो केही वर्षदेखि निकै तिक्ततापूर्ण रहे पनि पाकिस्तानले भारतबाट सीमित परिमाणमा चिनी, कपास र गहुँ आयात गर्न पुनः अनुमति दिने घोषणा गरेको छ। पाकिस्तान सरकारले भारतबाट 5 लाख टन चिनी खरिद गर्ने गरी बुधबार अबेर निर्णय गरेको जनाएको थियो। अब खेल र खेलाडीका खबर। 3 नेशन्स कप विजेता नेपाली राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङ एसियाकै 7 उत्कृष्ट अन्तर्राष्ट्रिय खेलाडीको सूचीमा परेका छन्। एसियाली फुटबल महासंघ AFCले बिहिबार सार्वजनिक गरेको AFC इन्टरनेशनल प्लेयर अफ द विकमा किरणसहित 10 खेलाडी छन्। यो स्तरमा पुग्ने उनी पहिलो नेपाली हुन्। अब साहित्य र कला सम्बन्धी खबर। अभिनेता अनमोल केसीले आफूलाई 75 लाख रुपैयाँ पारिश्रमिकको प्रस्ताव एउटा फिल्मबाट आएको बताएका छन्। उनले संचारकर्मीको जिज्ञासामा यस्तो जवाफ दिएका हुन्, यो अहिलेसम्मकै नेपाली चलचित्रमा महँगो पारिश्रमिक हो, तर त्यो फिल्म खेल्ने कि नखेल्ने भन्नेबारे अझै उनले निर्णय लिन सकेका छैनन्, तर खेल्ने सम्भावना रहेको उनको भनाइ छ। अब विचार विश्लेषणको पालो। कोभिडसँग खेलाची नगरौं शीर्षकको नयाँ पत्रिकाको आजको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौँ। भारतमा बढ्दै गएको संक्रमणका कारण नेपालमा भारतबाट आउने मानिसमा संक्रमण दर बढ्दै गएको पाइएको छ भने भारतीय सीमावर्ती क्षेत्रमा संक्रमण फैलिँदो छ। विद्यालय पनि संक्रमणका जोखिमयुक्त क्षेत्रमा बदलिएका छन् र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आम मानिसले भिडभाडमा जान डराउन छाड्नु र आवश्यक सुरक्षाका उपाय अपनाउन छाड्नु नै हो। दैनिक 50 भन्दा कम भइसकेको संक्रमण दर फेरि बढेर 150 भन्दा बढी हुन थालेको छ। यो अवस्था बढ्दै गयो भने फेरि पनि हाम्रो आर्थिक तथा सामाजिक क्रियाकलाप खुम्चिन सक्ने अवस्थामा हामी धकेलिनेछौँ। पर्यटन र मनोरञ्जन क्षेत्र, होटल र रात्रि जीवनमा आधारित व्यवसाय अहिले पनि सङ्कटमा छन्। यता हिमालय टाइम्समा कोरोना विरुद्धको खोप आपूर्तिमा न्यूनता शीर्षकमा विश्वनाथ खरेलको विचार छापिएको छ। मूलतः यसको परिपूर्तिका लागि खोप उत्पादन गर्ने संस्थाहरूलाई भ्याइ नभ्याइ भएको अवस्था रहेको छ। तर नेपाल सरकारसँग भने अहिले बाँकी 2,36,000 डोज मात्रै खोप रहेको छ। पहिलो पटक गत माघ 8मा भारत सरकारले 10 लाख डोज खोप नेपाललाई अनुदानमा दिएको थियो, जुन 14 माघबाट नेपालमा लगाउन शुरू गरिएको थियो। त्यसैगरी मुलुकले 20 लाख डोजका लागि करिब 93 करोड़ रुपैयाँ नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युटलाई भुक्तानी गरिसकेको छ। यसरी सिरमले विश्वका 93वटा देशहरूमा खोप पुर्याइसकेको जनाएको छ, तर हाम्रो देशलाई भने 10 लाख डोज अझै उपलब्ध गराएको छैन। उक्त खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयले सिरमसँग गत 5 फागुनमा सम्झौता गरेको थियो। त्यही दिन प्रति डोज $4 का दरले सबै रकम अग्रिम भुक्तानी गरिएको थियो। सम्झौता भएको 4 दिनपछि गत 9 फागुनमा सिरमले पहिलो चरणमा 10 लाख डोज खोप पठाएको थियो। त्यसको 1 हप्ता अर्थात 16 फागुनमा बाँकी 10 लाख डोज पठाउने प्रतिबद्धता जनाएको भए पनि अहिलेसम्म पठाएको छैन। त्यसैगरी अर्को छिमेकी देश चीनले पनि 8 लाख कोरोना खोप अनुदानमा दिने भन्ने सम्झौता भएको छ, तर त्यो कहिले आउने हो निश्चय हुन सकेको छैन। त्यस्तै गरी अन्य देशहरूको सम्झौता अनुरूप मुलुकमा खोप उपलब्ध हालसम्म हुन सकेको छैन। आलोचनात्मक चेतको खोजी शीर्षकमा मिलन पाण्डेको विचार नयाँ पत्रिकामा छापिएको छ। जब अरूले गरेको तर्कको तार्किक खण्डन गर्न सकिँदैन, तब तर्कको सट्टा व्यक्तिगत आरोप लगाउने प्रवृत्तिकै कारण बहस ओझेलमा पर्छ। आलोचनात्मक चेत गुमेको समाजको ठूलो समस्या यही हो। यो मान्छेको नैतिकता नै छैन भनेपछि अब के तर्क गर्नु पर्यो र? एउटा अर्थशास्त्रीले अर्थशास्त्रीको मात्र संगत गर्ने होइन, मानवशास्त्रीको पनि संगत जरुरी छ। शिक्षकले शिक्षकको मात्र नभएर विद्यार्थीको पनि संगत गर्ने हो। अफिसको म्यानेजरले जुनियर स्टाफसँग बेला बेला कुरा गर्ने हो। यसले हाम्रो सोचलाई फराकिलो बनाउँछ र अर्को पक्षको दृष्टिकोण बुझ्ने अवसर पनि प्राप्त गराउँछ।